आज हामी क्लास 12 फिजिक्स को डिफ्र्याक्सन भन्ने च्याप्टर को है के छ स्याम्पल क्वेशन्सहरु एन्ड सर्ट क्वेशन्स न्यूमेरिकल्स गर्छौं अकॉर्डिंग टु न्यू प्याटर्न इन्ट्रोड्युस्ड बाइ NEB। अब के छ भने स्याम्पल क्वेशन्स छ। स्याम्पल क्वेशन्स भनेको ग्रुप बी र ग्रुप सी मा NEB ले सेट गरेको नयाँ क्वेशन प्याटर्न अनुसार कसरी आउँछ भने ABC गरेर आउँछ है। अनि ABC गरेर आउँछ। दिज आर द क्वेशन्स प्याटर्न। यसरी सोध्ने गरिन्छ क्वेशन जसमा सर्ट एन्सर क्वेशन्स एन्ड न्यूमेरिकल इन्क्लुड भएको हुन्छ। यो च्याप्टरबाट मैले यहाँ दुईटा स्याम्पल क्वेशन्सहरु राखेको छ। यो दुईटा स्याम्पल क्वेशन्सहरु हामी डिस्कस गर्छौं। आफ्टर दैट हामी के गर्छौं भने सर्ट एन्सर क्वेशन्स एन्ड न्यूमेरिकल छुट्टै यो भिडियोमा अट्याच गरेर स्टडी गर्छौं है। अब क्वेशन नम्बर 1 को ए मा चाहिँ कसरी क्वेशन सोधेको छ भने डिफरेन्शिएट बिट्विन इंटरफेरेंस एंड डिफ्रैक्शन which carries 2 marks है। के छ भने डिफरेन्शिएट बिट्विन इंटरफेरेंस एंड डिफ्रैक्शन। इंटरफेरेंस भनेको के हो? इंटरफेरेंस भनेको द नन यूनिफर्म डिस्ट्रिब्युसन अफ लाइट एनर्जी है। व्हेन टू लाइट वेव्स सुपरइम्पोज विथ इच अदर है। दुईटा लाइट वेभ चाहिँ सुपरपोजिसन भयो भने के हुन्छ भने त्यहाँ नन यूनिफर्म डिस्ट्रिब्युसन अफ के हुन्छ लाइट एनर्जी हुन्छ। अनि के अकर हुन्छ इंटरफेरेंस अकर हुन्छ। इंटरफेरेंस अकर हुनको लागि त्यो लाइट वेव्सहरु चाहिँ कोहेरेन्ट सोर्सबाट आउनु पर्छ। अनि अर्को के छ भने डिफ्र्याक्सन। डिफ्र्याक्सन भनेको के हो? बेन्डिङ अफ लाइट फ्रम अ स्मल स्लिट। यो स्लिटबाट चाहिँ के हो बेन्डिङ अफ लाइट भयो भने के हुन्छ त्यसलाई हामी डिफ्र्याक्सन भन्छौं। दिस इज द जस्ट फेनोमेना अफ बेन्डिङ अफ लाइट फ्रम द स्मल एपर्चर पनि भन्छौं। त्यो भनेको के भयो डिफ्र्याक्सन भयो। क्वेशन नम्बर बी मा के छ भने व्हाट शुड बी द रिक्वायर्ड स्लिट साइज टु अब्जर्भ डिफ्र्याक्सन अफ लाइट। डिफ्र्याक्सन अफ लाइट हुनको लागि स्लिट को साइज कति हुनुपर्छ अरे? स्लिट को साइज भनेको के हुनुपर्छ भने इन द अर्डर अफ वेभलेन्थ अफ लाइट व्हिच इज पास थ्रु द एपर्चर और थ्रु द स्लिट। त्यो स्लिट मा जुन हामीले लाइट पठाउँछौं नि त्यसको वेभलेन्थ को अर्डर र त्यसको साइज को अर्डर स्लिट को साइज को अर्डर के हुनुपर्छ सेम हुनुपर्छ। अदरवाइज के हुँदैन डिफ्र्याक्सन हामी अब्जर्भ गर्न सक्दैनौं। क्वेशन नम्बर सी मा के छ भने diffraction pattern is observed by using a beam of red light. What happens if the red light is replaced by blue light? अब के छ भने सुरुमा रेड लाइटले हामी डिफ्र्याक्सन प्याटर्न हेरिरहेका थियौं। अब हामीले के पठाइदियौ ब्लू लाइट पठाइदियौ भने के कस्तो डिफरेन्स आउँछ अरे त डिफ्र्याक्सन प्याटर्नमा। डिफ्र्याक्सन प्याटर्न कस्तो किसिमले आउँछ भने यहाँ के हुन्छ भने यहाँ सेन्ट्रल म्याक्सिमा हुन्छ हो। यसरी सेन्ट्रल म्याक्सिमा हुन्छ अनि इन्टेन्सिटीहरु के हुन्छ घट्दै घट्दै जान्छ बट विड्थ चाहिँ के हुन्छ सेम हुन्छ है। यहाँ पनि इन्टेन्सिटी के हुन्छ घट्दै घट्दै जान्छ। यसरी डिफ्र्याक्सन प्याटर्नहरु देखिन्छ। अब यहाँनेर विड्थ छ नि यो सेन्ट्रल म्याक्सिमाको विड्थ भनेको यति हो। यो सेन्ट्रल म्याक्सिमाको विड्थ भनेको बीटा इज इक्वल टु ट्वाइस अफ लैम्डा डी बाइ स्मल डी हुन्छ हो। अनि विड्थ अफ अदर म्याक्सिमा र मिनिमाको माथिपट्टि के हुन्छ म्याक्सिमा र मिनिमाहरु क्रिएट हुन्छ। त्यो म्याक्सिमा र मिनिमाको विड्थ भनेको चाहिँ कति हुन्छ भने लैम्डा डी बाइ कति हुन्छ डी हुन्छ नि त। अब हामीले रेड लाइटलाई रिप्लेस गरेर ब्लू लाइट हाल्दियौ। रेड लाइटको त वेभलेन्थ धेरै हुन्छ ब्लू लाइटको वेभलेन्थ के हुन्छ कम्ती हुन्छ भनेपछि मानौ कि दिस इज है फ्रिन्ज विथ यो भनौं न म्याक्सिमाको जुन म्याक्सिमा र मिनिमाको विड्थ छ त्यो चाहिँ लैम्डा 1 डी बाइ डी छ भनेको रेड लाइट पठाउँदाखेरि। अब बीटा 2 भनेको चाहिँ के हुने भयो भने लैम्डा 2 डी बाइ डी हुने भयो। यो भनेको ब्लू लाइट पठाउँदा ब्लू लाइटको के हुन्छ वेभलेन्थ कम्ती हुन्छ रेड लाइट को कम्पेरिजनमा भनेपछि लैम्डा 2 कम्ती हुने भयो। लैम्डा 2 कम्ती हुने भएपछि त यो बीटा को भ्यालु पनि घट्यो। बीटा को भ्यालु घट्यो भने के हुन्छ भने यो जुन प्याटर्न छ यो प्याटर्नहरु चाहिँ के हुन्छ न्यारो न्यारो हुँदै जान्छ घट्दै जान्छ क्या। भनेको यो कच्याकुचुक हुन्छ यो न्यारो हुन्छ यो विड्थ घट्यो नि त। विड्थ घटेपछि सबै प्याटर्न्सहरु के एकै ठाउँमा देखिन्छ भनेको क्लियर देखिदैन। डिफ्र्याक्सन प्याटर्न को जुन भिजिबिलिटी हुन्छ अथवा त्यसको क्लियरनेस हुन्छ नि त्यो के हुन्छ घट्छ क्या हाम्रो ब्लू लाइट पठायो भने चाहिँ। अब के भयो भने व्हाट डु यु मीन बाइ डिफ्र्याक्सन अफ के लाइट। डिफ्र्याक्सन अफ लाइटलाई जस्ट यहाँनेर के गर्नु पर्यो डिफाइन गर्नु पर्यो। अब क्वेशन नम्बर बी मा के छ भने राइट डाउन टु टाइप्स अफ डिफ्र्याक्सन विथ डेफिनेसन। हाम्रो दुईटा टाइप अफ डिफ्र्याक्सन के छ एउटा फ्रेजनल डिफ्र्याक्सन छ अर्को के छ फ्रनोभर डिफ्र्याक्सन छ। फ्रेजनल डिफ्र्याक्सन भनेको कतिखेर हुन्छ भने स्लिट र हाम्रो जुन सोर्स अफ लाइट हुन्छ स्लिट र सोर्स अफ लाइट चाहिँ फाइनाइट डिस्टेन्समा भयो भने के हुन्छ भने हाम्रो फ्रेजनल डिफ्र्याक्सन प्याटर्न अब्जर्भ हुन्छ हो व्हिच इज क्वाइट डिफिकल्ट टु अब्जर्भ किनकि हामीले चाहिँ फाइनाइट डिस्टेन्समा राख्यो भने एकदमै त्यो स्क्रिनमा के हुन्छ भने एकदम न्यारो विड्थहरु आउँछ हो। डिफ्र्याक्सन प्याटर्नहरु अब्जर्भ गर्न एकदमै गाह्रो हुन्छ क्या। अनि अर्को छ फ्रनोभर डिफ्र्याक्सन। फ्रनोभर डिफ्र्याक्सन भनेको चाहिँ के हो भने स्लिट र हाम्रो सोर्स अफ लाइटलाई चाहिँ इन्फाइनाइट डिस्टेन्समा राख्दियौ है भनेको प्लेन वेभ फ्रन्ट पठाइदियौ
इन्फाइनाइट डिस्टेन्समा राख्नु भनेको के हो प्लेन वेभ फ्रन्ट पठाउनु हो क्या प्लेन वेभ फ्रन्ट पठाइदिएपछि के हुन्छ भने हाम्रो डिफ्र्याक्सन प्याटर्न चाहिँ मोर क्लियर हुन्छ है हामीले एक्सपेरिमेन्ट गर्ने भनेको चाहिँ फ्रनहोफर डिफ्र्याक्सन हो किनकि त्यहाँनेर डिफ्र्याक्सन प्याटर्नहरु मोर क्लियर हुन्छ क्वेशन नम्बर सी मा के छ भने एउटा न्यूमेरिकल छ लाइट अफ वेभलेन्थ यदि 5.40 into 10 to the power minus 7 meter is focused by a convex lens of focal length 0.5 meter placed immediately in front of slit which has a width of 0.1 mm है slit को width कति छ 0.1 mm छ calculate the distance from the center of the intensity distribution to the first minima सम्म के गर्नु पर्ने छ हामीले डिस्टेन्स निकाल्नु पर्ने छ हाम्रो क्वेशनले के सोधेको हो भने नि के छ अरे भने यहाँ स्लिट छ है यहाँ स्लिट छ यो स्लिटबाट सेन्ट्रल ब्राइट फ्रिन्ज भनेको यो भयो अहिले एक्जाम्पलमा यो भनेको सेन्ट्रल ब्राइट फ्रिन्ज भयो है यो भनेको सेन्ट्रल ब्राइट फ्रिन्जको विड्थ भयो अब सेन्ट्रल ब्राइट फ्रिन्ज देखि यहाँनेर के हुन्छ फर्स्ट मिनिमा हुन्छ है अनि के हुन्छ यहाँनेर म्याक्सिमा हुन्छ फर्स्ट म्याक्सिमा यसलाई फर्स्ट सेकेन्डरी म्याक्सिमा भन्छ अब यहाँ के हुन्छ सेकेन्ड मिनिमा हुन्छ हो यो के भयो सेकेन्ड म्याक्सिमा भनेको यहाँनेर ब्राइट देखिन्छ ठ्याक्क यहाँनेर डार्क देखिन्छ यहाँ ब्राइट देखिन्छ यहाँ डार्क देखिन्छ यहाँ ब्राइट देखिन्छ क्या डिफ्र्याक्सन प्याटर्नमा यसलाई भन्छौ सेन्ट्रल म्याक्सिमा अब यो सेन्ट्रल म्याक्सिमाको विड्थ भनेको कति हुन्छ भने यहाँ देखि यहाँसम्म है सेन्ट्रल म्याक्सिमाको विड्थ भनेको हामीले पढेको छ बीटा इज इक्वल टु ट्वाइस लेम्डा डी बाइ डी दिस इज विड्थ अफ सेन्ट्रल म्याक्सिमा नझुकिनु विड्थ अफ मिनिमा भन्नु भने चाहिँ लेम्डा डी बाइ डी मात्रै हुन्छ विड्थ अफ म्याक्सिमा भन्नु भने लेम्डा डी बाइ डी मात्रै हुन्छ तर सेन्ट्रल म्याक्सिमाले त तलमाथि दुईतिरै कभर गर्छ नि त ठाउँ यहाँ पनि कभर गर्छ यति पनि कभर गर्छ यति पनि कभर गर्छ सो लेम्डा डी बाइ डी प्लस लेम्डा डी बाइ डी गर्दा ट्वाइस लेम्डा डी बाइ डी हुन्छ अब हाम्रो क्वेशन के छ भने यहाँ हेर्नु है क्याल्कुलेट द डिस्टेन्स फ्रम द सेन्टर अफ द इंटेंसिटी डिस्ट्रिब्युसन को सेन्टर भनेको के हो यो दिस वान टु द फर्स्ट मिनिमा कहाँ छ यहाँ छ भनेको यति डिस्टेन्स निकाल्नु पर्यो यति डिस्टेन्स भनेको यो पुरै भनेको ट्वाइस लेम्डा डी बाइ डी हो भने यहाँ देखि यहाँसम्मको डिस्टेन्स कति हो लेम्डा डी बाइ डी हो आधी ठ्याक्कै ट्वाइस लेम्डा डी बाइ डी को आधी भनेपछि हामीले फर्मुला कुन युज गर्नुपर्ने भो यसको लागि लेम्डा डी बाइ डी सिम्पली हो यति छ कुरो बुझ्नु पर्ने भनेपछि अब हामी सोलुसन गरौँ क्वेशन नम्बर सी को सोलुसन के छ भने वेभलेन्थ युज्ड इज 5.40 into 10 to the power minus 7 meter हो क्यापिटल D इज इक्वल टु 0.5 मिटर यो भनेको कन्भेक्स लेन्स को के दिएको छ भने फोकल लेन्थ दिएको छ क्या के भनेको छ भने क्वेशनमा यो स्लिट छ यो स्क्रिन छ कन्भेक्स लेन्स इज प्लेस इमिडिएट आफ्टर द स्लिट कन्भेक्स लेन्सलाई कहाँ राखेको छ इमिडिएट आफ्टर द स्लिटसँग ठ्याक्कै टसारेर राखेको छ एन्ड इट्स फोकल लेन्थ भनेको यहाँसम्म यहाँ फोकस गर्छ यसले यहाँसम्मको डिस्टेन्स भनेको कति छ भने 0.5 मिटर छ अरे क्या यसको फोकल लेन्थ भनेको यो भनेको त क्यापिटल डी हो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको के हो क्यापिटल डी हो नाउ स्मल डी भनेको यो स्लिट बीचको ग्याप कति छ डी भनेको 0.1 mm it is 0.1 into 10 to the power minus 3 meter now we need to calculate the distance from the center of the intensity to the first minimum distance from the center of the intensity distribution to first minima इज इक्वल टु कति हुने रहेछ लेम्डा डी बाइ डी हुने रहेछ हो यो त हामीले अघि एक्सप्लेन गरिसक्यौं कसरी भनेर लेम्डा को भ्यालु कति हुन्छ 5.4 into 10 to the power minus 7 क्यापिटल डी इज 0.5 स्मल डी इज 0.5 0.1 into 10 to the power minus 3 यो कति आउँछ भने 0.0027 मिटर यानी कि 0.27 मिलिमिटर है व्हिच इज द डिस्टेन्स बिट्विन द सेन्ट्रल म्याक्सिमा to the first minima यो बीचको डिस्टेन्स कति आयो हाम्रो 0.27 आयो मोडल क्वेशन्समा आउन सक्ने सर्ट एन्सर क्वेशन्सहरु हामीले लिस्ट आउट गरेको छ यहाँ यसरी नै सोध्ने हो एक्जाममा क्वेशन्स है
अब तपाईहरुले यसको क्वेशन एन्सरहरु गर्नको लागि बुझ्नको लागि यहाँनेर एक्सप्लेन गरेको चीजहरु बुझ्नको लागि चाहिँ तपाईहरुले यो डिफ्र्याक्सन भन्ने जुन च्याप्टर छ यसको थ्योरी पुरै बुझिसकेको हुनुपर्छ है। यो डिफ्र्याक्सन च्याप्टरको है हामीले थ्योरी चाहिँ पहिले नै अगाडि नै बनाइसकेको छ एउटा भिडियोमा, त्यहाँ गएर सुरुमा हेर्न सक्नुहुन्छ। अनि आफ्टर दैट यो भिडियोमा आएको सर्ट एन्सर क्वेशन्सहरु तपाईहरुले मजाले बुझ्न सक्नुहुन्छ। क्वेशन नम्बर 1 को ए मा के सोधेको छ भने व्हाट इज फ्रनहोफर डिफ्र्याक्सन, दुईचोटी भएछ है डिफ्र्याक्सन। व्हाट इज फ्रनहोफर डिफ्र्याक्सन। फ्रनहोफर डिफ्र्याक्सन भनेको के हो? फ्रनहोफर डिफ्र्याक्सन भनेको चाहिँ के हो भने जब हामी सोर्स अफ लाइट र स्क्रिनलाई चाहिँ एउटा इन्फाइनाइट डिस्टेन्समा राख्छौं तब हामी डिफ्र्याक्सन प्याटर्न स्क्रिनमा क्लियरली पाउँछौं क्या। हो यसरी अब्टेन गरेको डिफ्र्याक्सनलाई हामी के भन्छौं? फ्रनहोफर डिफ्र्याक्सन भन्छौं। व्हेन द सोर्स अफ लाइट एन्ड द स्क्रिन आर प्लेस्ड इन इन्फाइनाइट डिस्टेन्स। अब एक्सप्लेन फर्मेसन अफ मैक्सिमा एन्ड मिनिमा ड्यू टू डिफ्र्याक्सन। अब डिफ्र्याक्सनमा मिनिमा एन्ड मैक्सिमा चाहिँ कसरी अब्टेन हुन्छ अरे? यो मिनिमा र मैक्सिमाको कन्सेप्ट चाहिँ फेरि इन्टरफरेन्समा गएर बुझ्नुपर्छ है। इन्टरफरेन्स अकर भएपछि के हुन्छ भने डार्क र ब्राइट फ्रिन्जेस बन्ने हो। यहाँबाट जब लाइट है यहाँबाट डिफ्र्याक्ट हुन्छ यो एपर्चरबाट, यहाँबाट र यो एजबाट, यहाँबाट सोर्सबाट के आइराको हुन्छ है, यो कन्भेक्स लेन्स हो, यहाँबाट लाइटहरु यसरी जाने हो है। लाइट गएपछि के हुन्छ भने यो लाइटहरु यो स्क्रिनमा गएर के हुन्छ भने सुपर इम्पोज हुन्छ, भनेको सुपर पोजिसन अकर हुन्छ क्या यो स्क्रिनमा। यहाँबाट गएको लाइट है यहाँबाट गएको लाइट चाहिँ सुपर पोजिसन भएपछि है दुईटा लाइट वेभ चाहिँ के भयो भने सुपर इम्पोज भयो भने के हुन्छ भने इंटरफरेन्स प्याटर्न देखिन्छ। हेर्नु हो यो स्क्रिनमा त इंटरफरेन्स प्याटर्न देखिन्छ। जब कन्स्ट्रक्टिभ इंटरफरेन्स हुन्छ तब के देखिन्छ? म्याक्सिमा देखिने भयो। जब डिस्ट्रक्टिभ इंटरफरेन्स अकर हुन्छ यो स्क्रिनमा तब के हुन्छ भने त्यहाँनेर मिनिमाहरु अकर हुन्छ क्या। सो हाम्रो यो यहाँबाट जुन बेन्डिङ अफ लाइट छ यो एपर्चरबाट यसलाई चाहिँ हामी डिफ्र्याक्सन भन्छौं। यहाँ अब्टेन हुने प्याटर्नहरु डिफ्र्याक्सन प्याटर्न हो। डिफ्र्याक्सन प्याटर्नहरु केले गर्दा अब्टेन हुन्छ? ड्यू टु द इंटरफरेन्स। यहाँनेर स्क्रिनमा इंटरफरेन्स अफ लाइट भइसकेपछि हामीले डिफ्र्याक्सन प्याटर्नहरु देख्ने हो। सो कन्स्ट्रक्टिभ इंटरफरेन्स भयो भने म्याक्सिमा देखिन्छ हो, ब्राइट फ्रिन्जेस देखिन्छ। डिस्ट्रक्टिभ भयो भने के हुन्छ? डार्क फ्रिन्जेसहरु देखिने भयो है, डार्क स्पटहरु देखिने भयो। सो मैक्सिमा र मिनिमा यसरी अब्टेन हुन्छ। अर्को क्वेशन के छ भने सो दैट द विड्थ अफ सेन्ट्रल मैक्सिमा इज इन्भर्सली प्रोपोर्शनल टु द डिस्टेन्स बिट्विन द टु स्लिट्स है। हामीले यो सेन्ट्रल मैक्सिमाको विड्थ अफ सेन्ट्रल मैक्सिमा भनेर एउटा भिडियो नै बनाएको छ हो। त्यो भिडियोमा हामीले विड्थ कति हुन्छ भनेर डिटरमाइन गरेको छ। हामीले विड्थ कति डिटरमाइन गरेको छ भने लेम्डा इज इक्वल टु ट्वाइस लेम्डा डी बाइ डी, सॉरी बीटा इज इक्वल टू ट्वाइस लेम्डा डी बाई डी। दिस इज द विड्थ अफ सेंट्रल मैक्सिमा। सेंट्रल मैक्सिमा को विड्थ कति भयो? ट्वाइस लेम्डा डी बाई डी भयो। यो क्वेशनले के भन्दैछ भने सो दैट विड्थ अफ सेंट्रल मैक्सिमा इज इन्भर्सली प्रोपोर्शनल टु द डिस्टेंस बिट्विन द स्लिट्स। डिस्टेंस बिट्विन द स्लिट्स भनेको के हो? स्मल डी हो। सो यो रिलेसन निकाल्ने सुरुमा यो रिलेसन निकालिसकेपछि फाइनली हामी के देख्न सक्छौं? यहाँदेखि हेर्नु त दिस लेम्डा इज कन्स्टेन्ट हो। यो लेम्डा के छ? कन्स्टेन्ट छ। अनि यो क्यापिटल डी पनि के हुन्छ? कन्स्टेन्ट हुन्छ। एउटा पार्टिकुलर वेभलेन्थको लाइट पठाउँदा त लेम्डा कन्स्टेन्ट डी पनि कन्स्टेन्ट भनेपछि यहाँदेखि के देख्न सकिन्छ भने बीटा इज इन्भर्सली प्रोपोर्शनल टु द डिस्टेंस बिट्विन द स्लिट हो। हामी कन्क्लुड गर्न सक्छौं यसरी। सो यो भिडियोमा गएर हेर्नु है विड्थ अफ सेन्ट्रल मैक्सिमा भनेर त्यहाँनेर आइहाल्छ यो। अर्को क्वेशन के छ भने व्हाट इज द कज अफ डिफ्र्याक्सन। डिफ्र्याक्सन कसरी कज हुन्छ? डिफ्र्याक्सन हुने मेन रिजन भनेको के हो भने कुनै पनि एउटा अब्स्ट्याकलले आउँदै गरेको लाइट वेभलाई चाहिँ शिफ्ट गर्दियो है। शिफ्ट गरिदिन्छ नि त, बेन्ड हुन्छ नि त। यो स्लिटबाट के हुन्छ? लाइट वेभ यहाँदेखि आउँदैछ भने लाइट वेभ त के हुन्छ? बेन्ड हुन्छ नि त। बेन्डिङ अफ लाइट वेभ हुन्छ। सो बेन्डिङ अफ लाइट वेभ भएपछि के हुन्छ भने यो लाइट वेभ चाहिँ आफैसँग के हुन्छ भने इन्टरफरेन्स अकर हुन्छ क्या, भनेको सुपर पोजिसन अकर हुन्छ आफैसँग है। सो दिस इज द रिजन फर डिफ्र्याक्सन। अर्को क्वेशन के छ भने व्हाई वी क्यान नट अब्जर्भ द डिफ्र्याक्सन प्याटर्न इन अ वाइड स्लिट। भनेको स्लिटको डिस्टेन्स धेरै छ, वाइड स्लिट इल्युमिनेटेड बाय अ मोनोक्रोमेटिक लाइट। मोनोक्रोमेटिक लाइट युज गर्नुभयो अनि तपाईले स्लिटको विड्थ चाहिँ बढाउनु भयो, एकदम ठुलो बनाउनु भयो भने डिफ्र्याक्सन प्याटर्न कसरी किन अब्जर्भ गर्न सकिदैन अरे? किनकि बीटा इज इक्वल टु के हो? लेम्डा डी बाई डी हो। दिस इज विड्थ अफ मैक्सिमा एन्ड मिनिमा है। सेंट्रल मैक्सिमा को कति हुन्छ? ट्वाइस लेम्डा डी बाई डी हुन्छ, नचोकिनु। दिस इज विड्थ अफ मिनिमा और विड्थ अफ मैक्सिमा। अब के हुने भयो भने बीटा इज इक्वल टु लेम्डा डी बाई डी छ। अब हामीले यो विड्थलाई एकदमै लार्ज बनाइदिउँ अरे। दिस इज वाइड
हाम्रो क्वेशनले त्यो भन्दैछ हामीले स्मल डी लाई ठुलो बनाउने स्मल डी लाई ठुलो बनाएपछि बीटा के हुन्छ घट्छ यो ठुलो भएपछि बीटाको भ्यालु घट्छ बीटाको भ्यालु भनेको के विड्थ अफ म्याक्सिमा एन्ड मिनिमा है ब्राइट फ्रिन्ज र है ब्राइट स्पट र डार्क स्पटको के विड्थ हो त्यो के हुने भयो घट्ने भयो घटेपछि त एकदमै हाम्रो फ्रिन्जेसहरु है म्याक्सिमा र मिनिमाहरु एकै ठाउँ कचाकुचुक हुने भयो कि भएन सो स्क्रिनमा म्याक्सिमा र मिनिमाहरु अब्जर्भ गर्न एकदमै गाह्रो हुन्छ अथवा डिफ्र्याक्सन प्याटर्न हामी अब्जर्भ नै गर्न सक्दैनौं दिस इज द रिजन क्वेशन नम्बर 3 को ए मा के छ भने what happens to the Fraunhofer's single slit diffraction pattern if the whole apparatus is immersed into the water अब के गर्ने भने फ्रोनोफर डिफ्र्याक्सन हामी अब्जर्भ गर्ने कहाँ पानी भित्र है पानी भित्र अरे सुरुमा एयर मा गर्ने एयर मा बीटा को भ्यालु कति हुन्छ भने लेम्डा डी बाइ के हुन्छ स्मल डी हुन्छ अब पानी भित्र हाल्दिसकेपछि त लाइट को के हुन्छ भने वेभलेन्थ घट्छ यो भनेको वेभलेन्थ अफ लाइट है के एयर मा भनेपछि यो फ्रिन्ज विड्थ छ म्याक्सिमा सेकेन्डरी म्याक्सिमा अथवा मिनिमाको जुन विड्थ छ त्यो भनेको लेम्डा ए डी बाइ डी हुन्छ पानी बाहिर अथवा एयरमा पानी भित्र हालेपछि फ्रिन्ज विड्थमा के आउँछ डिफरेन्स आउँछ हो किनकि वेभलेन्थमा डिफरेन्स आउने भो जो पानी भित्रको यो के हो सेकेन्डरी म्याक्सिमा अथवा मिनिमाको विड्थ हो यो बीटा भनेको सो दैट विल बी लेम्डा एम डी बाइ डी हुने भयो अब हामीले फ्रोनोफर डिफ्र्याक्सन अब्जर्भ गर्दा पानी भित्र अब्जर्भ गर्दाखेरि वेभलेन्थ घट्ने भयो वेभलेन्थ घट्ने भयो भनेपछि बीटा के हुन्छ घट्छ बीटाको भ्यालु के हुने भयो घट्ने भयो हो फ्रोनोफर डिफ्र्याक्सनलाई पानी भित्र अब्जर्भ गर्दाखेरि म्याक्सिम सेकेन्डरी म्याक्सिमा अथवा सेकेन्डरी मिनिमाको विड्थ के हुने रहेछ घट्ने रहेछ दिस इज द डिफरेन्स है अब के छ भने अर्को क्वेशन रेडियो वेव्स डिफ्र्याक्ट अराउन्ड बिल्डिंग्स ठुलठुलो बिल्डिंग्स हुन्छ त्यसमा चाहिँ रेडियो वेव्सहरु के हुन्छ रे डिफ्र्याक्ट हुन्छ अरे बेन्ड हुन्छ अरे बट लाइट वेव्स डोन्ट व्हाई लाइट वेव्स चाहिँ बेन्ड गराउन सक्दैन ठुलठुलो बिल्डिंग्सहरुले व्हाई भन्दैछ है डिफ्र्याक्सन भनेको के हो भने बेन्डिङ अफ वेभ हो नि त बेन्डिङ अफ वेभ फ्रम एपर्चर है कुनै पनि अथवा एज अफ अब्स्ट्याकल है अब्स्ट्याकलको एजबाट अथवा कुनै पनि अब्स्ट्याकलबाट कुनै वेभ बेन्ड हुँदैछ भने त्यसलाई भन्छौं डिफ्र्याक्सन अब ठुलठुलो बिल्डिंग्समा के हुन्छ भने तिनीहरुको साइज ठुलो हुन्छ तिनीहरुको एजको साइज पनि ठुलो हुन्छ रेडियो वेव्सको के हुन्छ भने वेभलेन्थ ठुलो हुन्छ क्या लाइट वेव्सको त वेभलेन्थ सानो हुन्छ त्यसो भए त डिफ्र्याक्सन हुनलाई त्यो अब्स्ट्याकलको साइज भनेको अर्डर अफ वेभलेन्थमा हुनुपर्छ ठुलठुलो बिल्डिङको के हुने भयो वेभलेन्थ ठुलो हुने भयो सरी अर्डर ठुलठुलो हुने भयो साइज ठुलो हुने भयो भनेपछि वेभलेन्थ भने ठुलो छ भनेपछि डिफ्र्याक्सन अकर हुन्छ रेडियो वेव्समा बट लाइट वेव्सको त वेभलेन्थ सानो छ भनेको बिल्डिङको साइजको भन्दा त यता लाइट वेभको वेभलेन्थको साइज के भयो सानो भयो नि त भनेको अर्डर मिलेन क्या वेभलेन्थको साइज र अब्स्ट्याकलको साइजको अर्डर मिलेन भनेपछि डिफ्र्याक्सन अकर हुने रहेछ क्वेशन नम्बर 4 को ए मा के छ भने व्हाट इज रिजल्भिङ पावर अफ अप्टिकल इन्स्ट्रुमेन्ट को रिजल्भिङ पावर भनेको के हो अब अप्टिकल इन्स्ट्रुमेन्ट हामीले हेर्दाखेरि के हेर्ने भने माइक्रोस्कोप हेर्ने टेलिस्कोप हेर्ने दे आर द अप्टिकल इन्स्ट्रुमेन्ट है तिनीहरुले के गर्छ भने कुनै पनि अब्जेक्टको इमेज लिन्छ नि त माइक्रोस्कोपले पनि के गर्छ इमेज लिन्छ माइक्रोस्कोपले भनेको त माइक्रोस्कोपिक पार्टिकल्सको इमेज तयार गर्दिन्छ नि त हामीले के गर्नु पर्यो भने रिजल्भिङ पावरलाई डिफाइन गर्नु पर्यो रिजल्भिङ पावर भनेको के भने कुनै पनि दुईटा क्लोज मा छ अब्जेक्ट्सहरु है कुनै पनि दुईटा अब्जेक्ट्स अथवा धेरै अब्जेक्ट्सहरु एकदम क्लोज मा छ भने तिनीहरुको इमेज चाहिँ कति डिस्टिंक्टली बनाउने है द एबिलिटी अफ एन इन्स्ट्रुमेन्ट है टु प्रोड्युस डिस्टिंक्ट इमेज अफ टु क्लोज अब्जेक्ट्स है दुईटा कुनै पनि क्लोज अब्जेक्ट छ भने त्यसको डिस्टिंक्ट इमेज बनाउने जुन एबिलिटी हुन्छ अप्टिकल इन्स्ट्रुमेन्टको त्यसलाई भन्छौं रिजल्भिङ पावर हेर्नुस् त माइक्रोस्कोपले के गर्छ भने सेल भित्रको चीजलाई पनि तपाईको आँखामा डिस्टिंक्टली ल्याइदिन्छ के भनेको सेपरेट देखिन्छ सेललाई त आँखाले देख्दै देखिदैन सेल भित्र पनि के हुन्छ सेलको कन्स्टिट्युएन्ट पार्टिकल्सहरु हुन्छ हो त्यहाँ भित्र के हुन्छ न्यूक्लियस हुन्छ माइटोकन्ड्रिया हुन्छ साइटोप्लाज्महरु हुन्छ है तिनीहरु पनि हामी के गर्छौं आँखाले भिन्दा भिन्दै देख्छौं नि त दैट इज द रिजल्भिङ पावर है त्यो भित्रको अब्जेक्ट्सहरुको पनि इमेजलाई चाहिँ डिस्टिंक्टली बनाउन सक्ने जुन एबिलिटी छ अप्टिकल इन्स्ट्रुमेन्टको त्यसलाई भन्छौं रिजल्भिङ पावर अब डिस्कस द रिजल्भिङ पावर अफ एन अप्टिकल इन्स्ट्रुमेन्ट टेलिस्कोप एन्ड अ माइक्रोस्कोप र टेलिस्कोपको चाहिँ के रिजल्भिङ पावर कति हुन्छ लेख भन्दैछ का डिस्कस गर भन्दैछ अब माइक्रोस्कोपको कति हुन्छ टेलिस्कोपको कति हुन्छ माइक्रोस्कोपको रिजल्भिङ पावर हुन्छ 2 म्यू sin थीटा बाइ लेम्डा है रिजल्भिङ पावर अफ माइक्रोस्कोप इज ट्वाइस म्यू sin थीटा बाइ के
लेम्डा हुने भयो। यो म्यू भनेको चाहिँ के हुन्छ भने अब्जेक्टिभ लेन्स हुन्छ नि जुन माइक्रोस्कोपको, त्यो अब्जेक्टिभ लेन्स र अब्जेक्ट बीचमा जुन मिडियम हुन्छ दैट इज एयर पनि हुन सक्छ, जे पनि हुन सक्छ, त्यो मिडियमको के हो यो रिफ्र्याक्टिभ इन्डेक्स हो म्यू भनेको है। एन्ड लेम्डा भनेको वेभलेन्थ अफ लाइट युज्ड, यो भनेको रिजल्भिङ पावर अफ माइक्रोस्कोप हो। रिजल्भिङ पावर अफ टेलिस्कोप भनेको कति हुन्छ भने रिजल्भिङ पावर अफ टेलिस्कोप इज इक्वल टु d डिवाइड बाइ 1.22 लेम्डा भन्छ। यो d भनेको चाहिँ के हो भने टेलिस्कोप जुन छ, टेलिस्कोपमा जुन अब्जेक्टिभ लेन्स युज गरिन्छ त्यो अब्जेक्टिभ लेन्सको के हो डायमिटर हो क्या, त्यो भनेको डायमिटर अफ एपर्चर पनि भन्छ है, त्यो के हो d हो। क्वेशन नम्बर 5 मा के छ भने व्हाट इज रेलिज क्राइटेरिया फर रिजल्भिङ पावर अफ एन अप्टिकल इन्स्ट्रुमेन्ट। रेलिजले दिएको जुन क्राइटेरिया छ रिजल्भिङ पावरको लागि त्यो चाहिँ के हो त भन्दाखेरि दुईटा क्लोज अब्जेक्ट छ त्यसको चाहिँ इमेज तयार गर्दैछ केले अप्टिकल इन्स्ट्रुमेन्टले है। अब त्यो दुईटा जुन क्लोज अब्जेक्ट्सहरु छ नि तिनीहरुको इमेज यसरी तयार हुनु पर्यो कि एउटा अब्जेक्टको म्याक्सिमा जुन डिफ्र्याक्सन प्याटर्नमा म्याक्सिमा र मिनिमा हुन्छ है, यो भनेको म्याक्सिमा भनेको के हो हाई इन्टेन्सिटी म्याक्सिमम इन्टेन्सिटी भएको ठाउँ, मिनिमा भनेको लोएस्ट इन्टेन्सिटी भएको ठाउँ, मिनिमम इन्टेन्सिटी भएको ठाउँ हो। एउटा अब्जेक्टको मिनिमामा है अर्को अब्जेक्टको के पर्नु पर्यो म्याक्सिमा पर्नु पर्यो है, अथवा एउटाको म्याक्सिमामा अर्कोको मिनिमा पर्नु पर्यो क्या। एउटा अब्जेक्टको मिनिमामा अर्कोको म्याक्सिमा पर्यो भने त्यो क्लोज एउटा अब्जेक्टको त्यहाँ इमेज आयो हो। फेरि अर्को तरिकाले के भयो भने जुनको मिनिमा छ यहाँ हो यो मिनिमामा अर्कोको म्याक्सिमा आएर बस्यो भने यहाँ के हुने भयो भने यो अर्को अब्जेक्टको इमेज यहाँ बन्ने भयो क्या। सो के हुनु पर्यो भने एउटाको मिनिमामा अर्कोको म्याक्सिमा फल गर्नु पर्यो, फेरि अर्कोको मिनिमामा अर्कोको म्याक्सिमा फल गर्नु पर्यो क्या। त्यसो भएपछि दुईटा अब्जेक्टको के भयो डिस्टिंक्ट इमेज बन्यो क्या। सो दिस इज द क्राइटेरिया अफ रेली है, दिस इज द रेलिज criteria for resolving power of an optical instrument. अर्को क्वेशन के छ भने how does resolving power of telescope increases in increasing the aperture of objective lens. अब objective lens को aperture लाई बढायो भने है भनेको डायमिटरलाई बढायो भने रिजल्भिङ पावरमा कस्तो किसिमको फरक आउँछ अरे केमा टेलिस्कोपमा। टेलिस्कोपको रिजल्भिङ पावर भनेको यो ल यो d बढायो भने के हुन्छ when we increase d the resolving power of telescope increases simply यो त एकदम सिम्पल कुरा भइहाल्यो। हाम्रो क्वेशन नम्बर 6 मा के छ भने व्हाट इज डिफ्र्याक्सन ग्रेटिङ। डिफ्र्याक्सन ग्रेटिङ भनेको के हो एक्सप्लेन डिफ्र्याक्सन थ्रु द डिफ्र्याक्सन ग्रेटिङ एन्ड युज इट टु डिटरमाइन वेभलेन्थ भनेर क्वेशन छ हो। यो दुईटा क्वेशनलाई नै हामीले इन्भल्भ गराउने गरी एउटा भिडियो बनाएको छ के डिफ्र्याक्सन ग्रेटिङ भनेर, त्यहाँ गएर मजाले डिटेलमा यो दुईटाको एन्सर तपाईहरु हेर्न सक्नुहुन्छ है। अनि यसको व्हाट इज डिफ्र्याक्सन ग्रेटिङ तपाईहरुको स्क्रिनमा आएको छ एन्सर है। अनि यो एक्सप्लेन डिफ्र्याक्सन थ्रु द डिफ्र्याक्सन ग्रेटिङ एन्ड युज इट टु डिटरमाइन द वेभलेन्थ भन्ने जुन छ यसको डेरिभेसन अथवा यसको एक्सप्लेनेसन डिफ्र्याक्सन ग्रेटिङमा हामीले गरेको छ। हाम्रो यो चाहिँ डिफ्र्याक्सनबाट सोध्ने मोस्ट प्रोबेबल न्यूमेरिकल्सहरु हो। हामी 7 वटा न्यूमेरिकल गर्छौं आज, यहाँ 5 वटा न्यूमेरिकल छ, लास्टमा हामी दुईटा पनि गर्छौं है। अब क्वेशन नम्बर 1 मा के छ भने अ सिंगल स्लिट 0.2 mm wide is illuminated by a beam of light of wavelength 5.50 into 10 to the power minus 7 meter. Find the width of central diffraction band भनेको हामीलाई के निकाल्नु पर्यो भने सेन्ट्रल ब्राइट फ्रिन्ज को विड्थ निकाल्नु पर्यो। band when viewed at a distance of 5 meter from the slit भनेको स्क्रिन र स्लिट को डिस्टेन्स कति छ अरे 5 मिटर छ। अब न्यूमेरिकल गर्दा हामीले के गर्ने गिवन चीजहरुलाई सुरुमै लिस्ट आउट गर्दिने। क्वेशन नम्बर 1 को सोलुसनमा गिवन चीजहरु म एकदम छोटो तरिकाले लेख्छु है। के गर्ने भने लेम्डा हामीले युज गरेको लाइट को वेभलेन्थ लेम्डा इज गिवन 5.50 into 10 to the power minus 7 मिटर है। अनि के छ भने स्लिट हेर्नु है, स्लिट को विड्थ कति दिएको छ 0.2 मिलिमिटर भनेको स्मल d इज इक्वल टु 0.2 मिलिमिटर, इट इज इक्वल टु 0.2 into 10 to the power minus 3 मिटर हुने भयो। अनि स्क्रिन र स्लिट बीचको डिस्टेन्स भनेको क्यापिटल D हुन्छ। क्यापिटल D इज गिवन 5 मिटर, इट इज गिवन व्हाट 5 मिटर। हामीलाई क्वेशन के सोधेको छ भने सेन्ट्रल ब्राइट फ्रिन्ज को विड्थ निकाल भन्दैछ हो, दैट इज बीटा width of central bright fringe है, that is beta. Beta is equal to के हुन्छ twice lambda d by d हुन्छ हो। सेन्ट्रल फ्रिन्ज को विड्थ भन्नु भने चाहिँ twice lambda d by d हुन्छ है। म्याक्सिमा र मिनिमा सेकेन्डरी म्याक्सिमा सेकेन्डरी मिनिमाहरुको चाहिँ विड्थ निकाल भन्नु भने चाहिँ कति हुन्छ lambda d by d मात्रै हुन्छ। अब हामीले सबै भ्यालु पुट गरौँ
5.50 into 10 to the power minus 7 into 5 divided by 0.2 into 10 to the power minus 3. यसो गर्दा बीटाको भ्यालु कति आउँछ भने 0.0275 मिटर हुने भयो है। यो भनेको कति हुन्छ 2.75 सेन्टिमिटर हो। दिस इज द width of central bright fringe. Now we have solved question number 1 which is very easy. एकदमै इजी न्यूमेरिकल हो है। question number 2 मा के छ भने red light of wavelength 6500 Armstrong from a distant source falls on a slit 0.50 millimeter भनेको small d कति छ 0.50 छ। What is the distance between two dark bands on each side of the central bright band of the diffraction pattern observed on a screen placed 1.8 meter from the slit? यहाँ क्वेशन अलिकति घुमाइदियो। कसरी घुमाइदियो भने क्वेशन नम्बर 2 मा हेरौं। यो छ डिफ्र्याक्सन प्याटर्नमा हामीलाई थाहा छ सेन्ट्रल ब्राइट फ्रिन्ज भनेको यस्तो हुन्छ हो। ल सेन्ट्रल ब्राइट फ्रिन्ज देखि यहाँनेर हुन्छ एउटा के डार्क फ्रिन्ज हो, यहाँनेर हुन्छ अर्को के डार्क फ्रिन्ज हुन्छ हो। डार्क अनि ब्राइट है म्याक्सिमा मिनिमा, फेरि यो डार्क भनेको मिनिमा है, मिनिमा म्याक्सिमा भन्दै जान्छ, फेरि मिनिमा म्याक्सिमा हुँदै जान्छ नि त। यो प्याटर्न हेर्ने हो भने अब क्वेशनले के भनेको छ भने नि व्हाट इज द डिस्टेन्स बिट्विन two dark bands है, what is the distance between two dark bands on each side of central bright band हो। यो सेन्ट्रल ब्राइट ब्यान्ड देखि each side मा भनेको माथि पनि तल पनि दुईटा डार्क फ्रिन्ज हुन्छ हो, के हुन्छ मिनिमाहरु हुन्छ। यो दुईटा बीचको डिस्टेन्स कति छ भनेर हामीलाई सोधेको हो क्वेशनले। भनेको यो डिस्टेन्स भनेको त यो यहाँ देखि यहाँसम्मको डिस्टेन्स हो भनेको के हो यो दिस इज द width of central bright fringe। यो ब्राइट फ्रिन्ज को के हो width हो यो हो। भनेपछि यसरी क्वेशन बुझ्नु पर्छ क्या, क्वेशन बुझेन भने चाहिँ हामी गर्न सक्दैनौ। भनेपछि त हामीले के निकाल्नु पर्ने रहेछ फाइनली, हामीले फाइनल निकाल्नु पर्ने रहेछ width of central bright fringe। अब गिवन चीजहरु लेखौं। गिवन के छ भने हामीलाई वेभलेन्थ दिएको छ लेम्डा 6500 आर्मस्ट्रङ, इट इज इक्वल टु 6500 into 10 to the power minus 10 मिटर हुन्छ है आर्मस्ट्रङलाई मिटरमा लादा। अब के दिएको छ भने स्मल d दिएको छ 0.50 मिलिमिटर, इट इज 0.5 into 10 to the power minus 3 मिटर एन्ड क्यापिटल D यो स्क्रिन र स्लिट बीचको डिस्टेन्स कति दिएको छ 1.8 मिटर दिएको छ हो। हामीले के निकाल्नु पर्ने रहेछ डिस्टेन्स बिट्विन टू डार्क फ्रिन्ज on each side of central maxima है। सेन्ट्रल मैक्सिमा को each side बीचको each side मा भएको डार्क फ्रिन्ज बीचको के डिस्टेन्स निकाल्नु पर्ने छ। Between two dark fringes on each side of central bright band is beta is equal to 2 lambda d by d हुने भयो। यो डिस्टेन्स भनेको बीटा हो, त्यो भनेको कति हुन्छ twice lambda d by d। ल भ्यालु पुट गरौँ 2 into 6500 into 10 to the power minus 10 lambda भनेको d भनेको 1.8, स्मल d भनेको कति 0.5 into 10 to the power minus 3। यसो गर्दाखेरि बीटाको भ्यालु 0.00468 कति हुने रहेछ मिटर है। दिस इज द distance between two dark fringes which are on each side of central bright band। Question number 3 मा के छ भने light of wavelength 6500 Armstrong passes through a slit of 0.1 cm wide है। यो स्मल d दियो 0.1 cm and forms a diffraction pattern on the screen 1.8 meter away। स्क्रिन र स्लिट बीचको क्यापिटल D कति 1.8 मिटर। What is the width of the central maximum? Central maximum को width निकाल्ने that is so simple, beta is equal to twice lambda d by d गरेर निस्किहाल्यो यहाँसम्म त। Also find the width of central maximum when the apparatus is immersed in water। अब चाहिँ केमा हाल्दिने हामीले एपार्टसलाई वाटरमा। इन वाटर अफ रिफ्र्याक्टिभ इन्डेक्स 4/3। रिफ्र्याक्टिभ इन्डेक्स कति दिएको छ वाटरको 4/3 दिएको छ। यसमा दुईटा कन्डिसन आउने भयो, एकचोटी एयरमा एकचोटी केमा वाटरमा। हामीले के निकाल्नु पर्ने भयो width of central maximum है, सेन्ट्रल मैक्सिमम को width निकाल्नु पर्ने भयो। सो हामी गिवन चीजहरु पहिले सुरुमा लेखौं। क्वेशन नम्बर 3 को सोलुसन that lambda in air मा lambda कति दिएको छ 6500 आर्मस्ट्रङ दिएको छ है। ओबियसली हामीले पानीमा हालिसकेपछि यो lambda is going to change है, यो lambda के हुन्छ चेन्ज हुन्छ। 6500 आर्मस्ट्रङ सुरुमा केस 1 6500 into 10 to the power minus 10 मिटर है। दिस इज इन एयर है केस 1। ल क्यापिटल D कति दिएको छ 1.8 मिटर, स्मल d दिएको छ 0.1 सेन्टिमिटर which is equal to 0.1 into 10 to the power minus 2 मिटर हुन्छ। अब हामीले के निकाल्नु पर्यो एयरमा सुरुमा है, सुरुमा त्यही सोधेको छ है। व्हाट इज द width of central maximum सुरुमा एयरमा निकाल्नु पर्यो भनेको बीटा a
इज इक्वल टु ट्वाइस लेम्डा AD बाई स्मल d हुन्छ। यो त फर्मुलै हो। सो यहाँनिर यो के हो भने विड्थ अफ सेन्ट्रल म्याक्सिमा। ल मैले ब्राकेटमा लेख्दिएँ उतापट्टि। ल यहाँ भ्यालुहरु पुट गरौँ। 2 इन्टु 6500 इन्टु 10 टु द पावर -10 इन्टु 1.8 डिवाइडेड बाई 0.1 इन्टु 10 टु द पावर -2। यो क्याल्कुलेट गर्दा 0.00234 मिटर आउने भयो है। दिस इज द width of central maxima in air। अब केस 2 गर्ने केमा इन वाटर। केस 2 इन वाटर है। रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर इज गिवन 4 बाई कति छ 3 छ। यो क्वेशनमा दिएको छ 4 बाई 3। अब हामीसँग एउटा सिम्पल फर्मुला छ, त्यो अप्लाई गर्दिने, अरु केही सोच्नु पर्दैन। के भने width इन वाटर है। width वाटर भित्र कति हुन्छ भने width इन एयर डिवाइडेड बाई रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ है। यो मैले इन्टरफरेन्स पढाउँदाखेरि, इन्टरफरेन्सको न्युमेरिकल गराउँदाखेरि कसरी यो हुन्छ भनेर त्यहाँनिर बुझाएको छ। एन्ड तपाईहरु सिधै यो याद गर्न सक्नुहुन्छ। width इन वाटर इज इक्वल टु width इन एयर डिवाइडेड बाई के रिफ्र्याक्टिभ इन्डेक्स। ल 0.00234 डिवाइडेड बाई 4 बाई 3 दिस इज द रिफ्र्याक्टिभ इन्डेक्स। अब यो क्याल्कुलेट गर्दा 0.00175 है। दिस मच मिटर। यो भनेको कति हुने रहेछ 0.00175 मिटर इन वाटर। अर्को क्वेशन के छ भने यो चाहिँ अलिकति ट्रिकी क्वेशन छ। इन अ सिंगल स्लिट डिफ्र्याक्सन एक्सपेरिमेन्ट द फर्स्ट मिनिमम फर रेड लाइट 660 न्यानोमिटर। यो वेभलेन्थ दिएको छ के को रेड लाइट को coincides with first maximum of some other wavelength lambda prime। क्याल्कुलेट lambda prime भन्दैछ है। यो क्वेशनले के भन्दैछ भने नि यो जुन सिंगल स्लिट डिफ्र्याक्सन एक्सपेरिमेन्टमा फर्स्ट मिनिमा हुन्छ नि रेड लाइट को लागि है, जुनको लेम्डा कति छ 660 न्यानोमिटर छ, त्यो चाहिँ केसँग म्याच हुन्छ अरे भन्दाखेरि फर्स्ट म्याक्सिमा अफ सम अदर वेभलेन्थ। त्यो अर्को वेभलेन्थ छ लेम्डा प्राइम, त्यसको चाहिँ फर्स्ट म्याक्सिमा सँग के हुन्छ अरे म्याच हुन्छ अरे। क्वेशन छ यस्तो किसिमको। अनि हामीले निकाल्नु परेछ के लेम्डा प्राइम। यो कसरी गर्छौ हो, सुरुमा गिवन चीजहरु लेखौं। हाम्रो लेम्डा कति दिएको छ भने क्वेशन नम्बर 4 को सोलुसनमा केस 1 मा वेभलेन्थ अफ रेड लाइट वेभलेन्थ दिएको छ लेम्डा इज इक्वल टु 660 न्यानोमिटर। इट इज इक्वल टु 660 इन्टु न्यानो भनेपछि -9 ले मल्टिप्लाई गर्नु पर्यो। अब यसको फर्स्ट मिनिमा भन्दैछ है। यहाँ हेर्नु है, यो सेन्ट्रल म्याक्सिमा भयो। फर्स्ट मिनिमा यहाँ हुन्छ, सेकेन्ड मिनिमा यहाँ हुन्छ, थर्ड मिनिमा यहाँ हुन्छ। फर्स्ट मिनिमा, सेकेन्ड मिनिमा, थर्ड मिनिमा है। यो भनेको के हो फर्स्ट म्याक्सिमा सेकेन्ड म्याक्सिमा हो। ल फर्स्ट मिनिमा भनेको n इज इक्वल टु कति हुन्छ 1 हुन्छ। सो पोजिसन अफ फर्स्ट मिनिमा है फर के रेड लाइट अफ वेभलेन्थ 660 इन्टु 10 टु द पावर -9 मिटर। त्यसको पोजिसन हेरौं। पोजिसन अफ मिनिमा, मिनिमाको पोजिसन के हुन्छ भने d sin थीटा इज इक्वल टु कति हुन्छ n लेम्डा हुन्छ हो। दिस इज द पोजिसन अफ मिनिमम। अब यो त फर्स्ट मिनिमा हो। फर्स्ट मिनिमा भनेपछि के हुन्छ n इज इक्वल टु 1 हुन्छ फर फर्स्ट मिनिमा। फर्स्ट मिनिमा को लागि n इज इक्वल टु हुने भयो 1। त्यसो भए यो कति हुन्छ sin थीटा इज इक्वल टु लेम्डा बाइ कति हुन्छ d हुन्छ नि। लेम्डा बाइ कति हुने भयो d हुने भयो। केस 2 मा हेरौं। केस 2 को कन्डिसन के छ भने म यही फिगरबाट एक्सप्लेन गर्छु। अब केस 2 को लागि चाहिँ तपाईले वेभलेन्थ लिनुभयो लेम्डा प्राइम हो। के लिनुभयो अरे लेम्डा प्राइम लिनुभयो। अब फर्स्ट मिनिमा फर्स्ट म्याक्सिमा, सेकेन्ड मिनिमा सेकेन्ड म्याक्सिमा। यहाँ क्वेशनले के भन्दैछ भने नि फर्स्ट म्याक्सिमा अफ सम अदर वेभलेन्थ भन्दैछ। ल यो लेम्डा प्राइम को फर्स्ट म्याक्सिमा कहाँ छ? फर्स्ट म्याक्सिमा भनेको यो हो है। फर्स्ट म्याक्सिमा भनेको यो हो। ल फर्स्ट म्याक्सिमा चाहिँ कहाँनेर लाई गर्दो रहेछ फर्स्ट मिनिमा र सेकेन्ड मिनिमाको बीचमा है। फर्स्ट मिनिमा र सेकेन्ड मिनिमाको बीचमा भनेपछि यो लेम्डा कति लिनुपर्छ यो फर्स्ट म्याक्सिमाको लागि? ल पोजिसन अफ फर्स्ट म्याक्सिमा इन सरी फर द वेभलेन्थ लेम्डा प्राइम। पोजिसन अफ फर्स्ट म्याक्सिमा है। पोजिसन अफ फर्स्ट म्याक्सिमा भनेको इट इज द मिडवे बिट्विन फर्स्ट मिनिमा एन्ड सेकेन्ड मिनिमा। फर्स्ट मिनिमा र सेकेन्ड मिनिमाको बीचमा हो भनेपछि वेभलेन्थ लिँदाखेरि एभरेज लिनु पर्यो कहाँको फर्स्ट मिनिमा र सेकेन्ड मिनिमाको
एभरेज लिनुपर्छ के वेभलेन्थ लिँदाखेरि सो इट विल बी इक्वल टु sin थीटा प्राइम अब यो भनेको त अर्कै लाइट हो अर्कै वेभलेन्थ छ थीटा प्राइम हुने भयो एंगल इज इक्वल टु ल लेम्डा कति लिने n त यो भनेको n इज इक्वल टु 1 हो फर्स्ट म्याक्सिमा n इज इक्वल टु 1 बट वेभलेन्थ लेम्डा लिन पाइदैन लेम्डा प्राइम लिन पाइदैन किनकि यो भनेको मिनिमाको कन्डिसन हो n लेम्डा भनेको अब यो म्याक्सिमामा वेभलेन्थ कति लिने है म्याक्सिमामा वेभलेन्थ कति लिनु पर्यो यहाँको वेभलेन्थ र यहाँको वेभलेन्थको एभरेज यहाँ वेभलेन्थ हुन्छ लेम्डा प्राइम यहाँ हुन्छ कति ट्वाइस लेम्डा प्राइम हुन्छ पोजिसन भनेपछि यो दुईटाको एभरेज कति हुन्छ ट्वाइस लेम्डा प्राइम प्लस लेम्डा प्राइम डिवाइड बाइ 2 हुने भयो लेम्डा n इज इक्वल टु 1 छदैछ n को ठाउँमा 1 राख्दा 1 नै हुन्छ यहाँ केही फरक परेन त्यसो भए sin थीटा प्राइम को भ्यालु कति आयो 3 लेम्डा प्राइम बाइ 2d आउने भयो हो sin थीटा प्राइम इज इक्वल टु 3 लेम्डा प्राइम बाइ 2d अब यहाँ क्वेशनले के भन्दैछ भने कोइन्साइड्स भन्दैछ के यो एंगल यो sin अफ थीटा र sin अफ थीटा प्राइम दे विल कोइन्साइड है यो दुईटा के हुन्छ रे म्याच हुन्छ अकॉर्डिंग टु क्वेशन को अकॉर्डिंग के छ sin थीटा इज इक्वल टु sin थीटा प्राइम छ क्या नाउ अकॉर्डिंग टु क्वेशन अकॉर्डिंग टु क्वेशन के छ भने sin थीटा इज इक्वल टु sin थीटा प्राइम एउटाको म्याक्सिमा र अर्कोको मिनिमा के छ कोइन्साइड भएको छ है अब sin थीटा को भ्यालु कति छ लेम्डा बाइ d छ हो इज इक्वल टु sin थीटा प्राइम को भ्यालु कति छ 3 लेम्डा प्राइम बाइ 2d छ dd के भयो क्यान्सल भयो लेम्डा प्राइम इज इक्वल टु कति भयो ट्वाइस लेम्डा बाइ 3 हुने भयो ल लेम्डा को भ्यालु पुट गर्ने लेम्डा प्राइम आइहाल्यो हो लेम्डा को भ्यालु पुट गर्दियौ 2 into 660 into 10 to the power minus 9 divided by कति हुने भयो 3 4.4 into 10 to the power minus 7 मिटर हो यसरी हामी वेभलेन्थ क्याल्कुलेट गर्न सक्छौं अननोन है दिस लेम्डा प्राइम इज अननोन वेभलेन्थ कोइन्साइड भयो भने के हुने रहेछ sin थीटा इज इक्वल टु sin थीटा प्राइम हुने रहेछ दुईटाको भ्यालु इक्वेट गरेर लेम्डा प्राइम निस्क्यो क्वेशन नम्बर 5 मा के भन्दैछ भने अ डिफ्र्याक्सन ग्रेटिङ यो डिफ्र्याक्सन ग्रेटिङबाट भयो है अ डिफ्र्याक्सन ग्रेटिङ हैज 600 लाइन्स पर मिलिमिटर and is illuminated normally by monochromatic light of wavelength 700 nanometer. Find the diffraction angle for the first order spectrum भन्दैछ है फर्स्ट अर्डर स्पेक्ट्रम को लागि एंगल निकाल थीटा भनेर क्वेशन सोध्दैछ डिफ्र्याक्सन ग्रेटिङ को क्याल्कुलेसन गर्दाखेरि हामीसँग एउटा फर्मुला छ यहाँ म लेख्छु है त्यो नोट गर्दा पनि भयो के छ भने a + b sin थीटा इज इक्वल टु n लेम्डा भन्ने के छ भने एउटा फर्मुला छ है a + b sin थीटा इज इक्वल टु n लेम्डा and this capital N इज इक्वल टु 1 by a + b हुन्छ हो अथवा यसलाई कसरी पनि लेख्न सकिन्छ भने a + b इज इक्वल टु 1 by capital N हो capital N represents the line per सेन्टिमिटर लाइन पर मिलिमिटर लाइन पर मिटर भनेको पर युनिट लेन्थमा कति छ नम्बर अफ लाइन्स भनेर यो क्यापिटल N ले दिन्छ अब यहाँ गिवन के छ भने यो क्वेशनमा चाहिँ क्यापिटल N इक्वल्स टु कति छ भने 600 लाइन्स पर मिलिमिटर छ भनेपछि यो फर्मुलामा हाल्नको लागि हामीले a + b को भ्यालु निकाल्नु पर्छ है a + b इज इक्वल टु के हुने रहेछ 1 by n हुने रहेछ हो a + b इज इक्वल टु 1 by n 1 by 600 लाइन्स पर के मिलिमिटर हो यो मिलिमिटर माथि जान्छ माथि 1 mm हुन्छ डिवाइड बाइ कति भयो 600 भयो अब मिलिमिटरमा आयो हो 1 by 600 मिलिमिटर आयो भनेपछि 1 by 600 into 10 to the power minus 3 मिटर हुने भयो मिटरमा लानु पर्यो मिलिमिटरलाई हो यो भनेको कति हुन्छ 1.67 into 10 to the power minus 6 कति हुने भयो मिटर हामीलाई के सोधेको भने एंगल थीटा निकाल भन्दैछ क्या व्हाट इज द भ्यालु अफ थीटा भन्दैछ फर फर्स्ट अर्डर डिफ्र्याक्सन भनेको n इज इक्वल टु 1 now for first order diffraction n is equal to 1 हो n is equal to कति हुन्छ 1 हुन्छ a + b sin थीटा is equal to लेम्डा हुने भयो ल a + b को भ्यालु कति आउँछ 1.67 into 10 to the power minus 6 sin थीटा is equal to ल n लेम्डा कति दिएको छ हाम्रो लेम्डा पनि दिनुपर्ने हो कति 700 न्यानोमिटर दिएको छ लेम्डा हो लेम्डा यहाँनिर लेखे मैले 700 न्यानोमिटर इट इज इक्वल टु 700 into 10 to the power minus 9 के हुने भयो मिटर हुने भयो ल
700 into 10 to the power minus 9 हुने भयो है। अब यहाँदेखि sin थीटा कति आउने भयो 700 into 10 to the power minus 9 divided by 1.67 into 10 to the power minus 6 it is equal to 0.42 theta is equal to sin inverse 0.42 sin inverse 0.42 गर्दा 24.8 डिग्री आउने भयो है which is our answer कति हुने भयो 24.8 डिग्री। क्वेशन नम्बर 6 मा के छ भने what is the wavelength of light that is deviated in the first order through an angle of 13.5 degree by a transmission grating having 5000 slits per centimeter भनेको lines per centimeter है। अब अनि अर्को क्वेशन के छ भने व्हाट इज द सेकेन्ड अर्डर डेभिएसन अफ दिस वेभलेन्थ सेम वेभलेन्थ को के गर्नु पर्ने छ सेकेन्ड अर्डर के निकाल्नु पर्ने छ डेभिएसन निकाल्नु पर्ने छ भनेको एंगल निकाल्नु पर्ने छ। हाम्रो यहाँनेर दुईटा काम भयो क्या क्वेशन नम्बर 6 मा ए मा एउटा काम बी मा अर्को काम भयो। ल गिवन चीजहरु लेखौं के भन्दै छ भने फर्स्ट अर्डर भन्दै छ सुरुमा हो फर्स्ट अर्डर भनेको n = 1 फर केस 1 सरी ए लेखेको छ केस 1 लेख्नु परेन n = 1 भन्दै छ थीटा = कति दिएको छ 13.5 डिग्री। ल दिस 5000 स्लिट्स पर सेन्टिमिटर भनेको के हो दिस इज क्यापिटल N 5000 स्लिट्स पर सेन्टिमिटर। अब वी नीड टु क्याल्कुलेट a plus b भनेको के हो 1/n हो 1/5000 पर सेन्टिमिटर हो सेन्टिमिटर माथि गयो माथि 1 सेन्टिमिटर भयो 5000 भयो। नाउ यसलाई अब हामीले मिटरमा लाँदाखेरि के हुने भयो भने 1/5000 into 10 to the power minus 2 मिटर सेन्टिमिटरलाई मिटरमा लाँदा 10 to the power minus 2 ले मल्टिप्लाई गर्नुभयो। नाउ दिस इज a plus b हियर a plus b sin theta is equal to के हुन्छ n लेम्दा हुन्छ we have value of n1 हो a plus b को भ्यालु आइहाल्यो 1/5000 into 10 to the power minus 2 sin theta is equal to lambda। ल sin थीटा पनि दिएको छ सरी 13.5 दिएको रहेछ हो sin 13.5 सो यहाँ देखि लेम्दा आयो। नाउ क्याल्कुलेट द भ्यालु अफ लेम्दा 466.9 into 10 to the power minus 9 मिटर आउँछ हो लेम्दाको भ्यालु क्याल्कुलेट गर्दाखेरि क्याल्कुलेट गर्नु। ल अब क्वेशन नम्बर बी मा के भनेको छ भने व्हाट इज सेकेन्ड अर्डर डेभिएसन अफ दिस वेभलेन्थ सेम वेभलेन्थ दिने कुन वेभलेन्थ यो वेभलेन्थ को लागि सेकेन्ड अर्डर डेभिएसन कति हुन्छ अरे भनेको थीटा को भ्यालु कति हुन्छ डेभिएसन मीन्स व्हाट एंगल। अब एंगल निकाल्नु पर्यो केस 2 मा केस 2 को लागि अथवा बी को लागि के हुने भयो भने n = 2 सेकेन्ड अर्डर हो। अब a plus b sin theta = हुन्छ 2 लेम्दा हुने भयो सेकेन्ड अर्डर को लागि sin theta = 2 into 466.9 into 10 to the power minus 9 for same wavelength भन्दै छ divided by a plus b भनेको कति छ 1/5000 into 10 to the power minus 2। ल sin थीटा को भ्यालु कति आउने भयो 466.9 into 10 to the power minus 3 आयो क्या हो sin थीटा को भ्यालु कति आयो त्यति आयो भनेको तपाईले sin इन्भर्स दिस भ्यालु गर्नु भने थीटा = आउँछ 27.8 डिग्री हो। यसरी हामीले के क्याल्कुलेट गर्यौं सुरुमा त वेभलेन्थ निकाल्यौं हो के 1 नम्बर क्वेशन को लागि a को लागि b को लागि के निकाल्यौं डेभिएसन दैट इज थीटा 27.8 डिग्री। क्वेशन नम्बर 7 हेरौं क्वेशन नम्बर 7 मा के छ भने अ स्लिट 4 सेन्टिमिटर वाइड स्मल d को भ्यालु दिएको छ इज इराडिएटेड विथ माइक्रोवेव्स अफ वेभलेन्थ 2 सेन्टिमिटर है। अब के गर्छ माइक्रोवेव्स पठाइयो अरे क्या स्लिटमा यो स्लिटमा है जसको वेभलेन्थ कति छ 2 सेन्टिमिटर छ। Find the angular spread of central maximum assuming incidence normal to the plane of the slit। यसले के भन्दैछ भने यहाँ है यो स्लिट छ अरे यो स्लिट को कति छ डिस्टेन्स भनेको कति छ 4 सेन्टिमिटर छ दिस इज 4 सेन्टिमिटर। नाउ यहाँ के छ स्क्रिन छ स्क्रिनमा यो सेन्ट्रल ब्राइट फ्रिन्ज छ यसरी हो वेभलेन्थ यसरी भयो यहाँ सेन्ट्रल ब्राइट फ्रिन्ज त बन्छ। अब के गर्नुपर्ने भयो भने नि अब गर्नुपर्ने काम के हो भने यहाँ देखि मैले एउटा यसरी लाइन ताने हो यो जुन छ यो पोइन्ट र यो पोइन्ट र यो पोइन्ट भनेको मिनिमाको पोइन्ट हो नि त यो के हो डार्क प्लेस हो। यहाँ देखि यसरी जोइन गर्नुभयो भने यो एंगल कति हुन्छ थीटा हुन्छ यो एंगल कति हुन्छ थीटा हुन्छ। यो भनेको फर्स्ट अर्डर मिनिमा हो नि त n = कति हो 1 हो। हामीलाई के थाहा छ भने डिफ्र्याक्सन ग्रेटिङमा d sin थीटा = कति हुन्छ
n लेम्डा हुन्छ। हामीलाई यहाँ के दिएको छ भने d दिएको छ। d कति दिएको छ 4 सेन्टिमिटर दिएको छ। सोलुसन 7 को गिवन ल मैले यहाँ d = कति लेखे 4 सेन्टिमिटर इट इज इक्वल टु 4 × 10⁻² मिटर हो। अनि n = कति दिएको छ 1 हो। हामीलाई के निकाल भन्दै छ भने यो सेन्ट्रल म्याक्सिमाको यसको एंगुलर स्प्रेड निकाल भन्दै छ। के निकाल भन्दै छ भने नि एंगुलर स्प्रेड अफ सेन्ट्रल म्याक्सिमम। यसले चाहिँ कति एंगल भएर बसेको छ अरे, कति एंगलमा बसेको छ सेन्ट्रल म्याक्सिमा। सेन्ट्रल म्याक्सिमा कति एंगलमा बसेको छ थीटा प्लस थीटामा बसेको छ भनेको 2 थीटामा बसेको छ। हाम्रो काम के हो निकाल्ने सुरुमा थीटा निकाल्ने। थीटा निस्केपछि 2 थीटा त निस्किहाल्छ हो। हामी अब थीटा निकाल्ने क्या। एंगुलर स्प्रेड है यस्तो इ एंगुलर स्प्रेड अफ सेन्ट्रल म्याक्सिमा भनेको थीटा प्लस कति हुन्छ थीटा हुन्छ। फर्स्ट अर्डर मिनिमाको लागि d sin थीटा = कति हुन्छ n लेम्डा हुन्छ। d भने कति छ 4 × 10⁻² sin थीटा = n भनेको 1 फर्स्ट अर्डरको लागि n = 1। लेम्डा कति दिएको छ वेभलेन्थ अफ 2 सेन्टिमिटर भनेको छ 2 × 10⁻² मिटर। 2 × 10⁻² मिटर इज आवर वेभलेन्थ। माइक्रोवेभ को वेभलेन्थ कति छ 2 सेन्टिमिटर दिएको छ नि त। अब यहाँबाट sin थीटा निकाल्नु। sin थीटा कति आउँछ 2 × 10⁻² डिवाइडेड बाइ 4 × 10⁻²। sin थीटा = कति आउने हो 1/2 आउने भो। हेर्नुस् हो 1/2 आउँछ। थीटा = कति डिग्री भो 30 डिग्री। 1/2 भने कति डिग्री हो 30 डिग्री हो। सो अब एंगुलर स्प्रेड अफ सेन्ट्रल म्याक्सिमा भन्दैछ। त्यो त के हो थीटा प्लस थीटा दुईटा थीटा जोड्नु पर्यो। सो एंगुलर स्प्रेड अफ सेन्ट्रल म्याक्सिमा 2 थीटा = 2 × 30 = कति भो 60 डिग्री हो। यसरी हामी क्याल्कुलेट गर्छौं। हामीले यो च्याप्टरमा के गर्यौं भने सजिलोदेखि अप्ठ्यारो सबै किसिमको न्यूमेरिकलहरु इन्क्लुड गरेर गर्यौं। यही न्यूमेरिकलबाट के आउँछ एक्जाममा क्वेशन्सहरु सोध्ने हो क्या।